हेलो नमस्ते। ट्यूशन सेंटर द्वारा निर्मित बीबीएस दोस्रो वर्ष को मटेरियल चैप्टर को दोस्रो क्लास में तपाईहरुलाई स्वागत छ। हामीले अघिल्लो क्लास में मटेरियल को बेसिक कन्सेप्ट र फर्मुला को बारे कुरो चर्चा गर्यौं। आज हामी त्यसैमा बसेर दुई चारवटा हिसाबहरु हेर्ने प्रयास गर्ने छौं। हामी जाउँ हाम्रो आजको क्लासतर्फ। अस्तिको कुरामा गइन म। अस्ति हाम्रो फर्मुलाहरू म तपाईँहरूलाई टिपाइदिएको छु, त्यो फर्मुलाहरू हेर्नुभयो होला भन्ने आशा छ। त्यो फर्मुलाहरू एक्जाम पोइन्ट अफ भ्यूमा धेरै इम्पोर्टेन्ट छ। मटेरियलको जति पनि क्वेसनहरू छ लगभग त्यो फर्मुलाहरूमा सबै सीमित हुन्छन्। कुनै त्यस्ता छुटेका रहेछन् हामीले प्रश्न गर्दाखेरि अगाडि आयो भने म त्यतिखेर जानकारी गराउँला। मैले प्रश्नहरू छुटाएको छु आजलाई गर्नलाई। विशेष गरी सिम्पल खालको क्वेसन्सहरू छ दुई तिनवटा, त्यो क्वेसन्स हेरौँ पहिला, त्यसपछि अरू क्वेसन्सहरू हेरौँला। मैले अहिलेलाई पहिलो क्वेसन टिपेको छु, 2076 सालमा सोधेको क्वेसन छ, क्वेसन नम्बर 6। 2076 टू मार्क्सको लागि सोधेको क्वेसन्स। क्वेसन्समा के दिएको छ भने रिअर्डर लेभल दिएको छ, रिअर्डर पिरियड दिएको छ, रिअर्डर क्वान्टिटी दिएको छ, रिअर्डर कन्जम्सन पर डे दिएको छ। र हामीलाई क्वेसनमा सोधेको के छ भने म्याक्सिमम स्टक लेभल सोधेको छ, एक्सआइएमयुएम स्टक लेभल, म्याक्सिमम स्टक लेभल सोधेको छ। म्याक्सिमम स्टक लेभल इज इक्वल्स टु वाट, म्याक्सिमम स्टक लेभल कति। सिम्पल हामीसँग फर्मुला छ अस्तिको, त्यो फर्मुलामा लिएर आएर हामीले राख्छौँ, केही पनि गर्दैनौँ, म्याक्सिमम स्टक लेभल निस्किन्छ। म्याक्सिमम स्टक लेभल भनेको यहाँनिर छ, हेर्नु यो फर्मुला, रिअर्डर लेभल। मैले यो फर्मुलालाई कपी गरेँ, उतै गएर पढौँ। म्याक्सिमम स्टक लेभलको फर्मुला मैले यहाँ कपी गरेँ, रिअर्डर लेभल माइनस एभरेज लिड टाइम इन्टु एभरेज कन्जम्सन। म यो फर्मुलामा डाटा फिक्स गर्छु, म्याक्सिमम स्टक लेभल इक्वल्स टु रिअर्डर लेभल। रिअर्डर लेभल भनेको कति छ, रिअर्डर लेभल हाम्रो 1800 हो, 1800 प्लस म्याक्सिमम स्टक लेभल, म्याक्सिमम स्टक लेभल, ओ सरी, मिनिमम स्टक लेभलको फर्मुला लिएछु मैले, म्याक्सिमम स्टक लेभलको फर्मुला हेरौँ। म्याक्सिमम स्टक लेभल इज रिअर्डर लेभल प्लस रिअर्डर क्वान्टिटी माइनस मिनिमम कन्जम्सन इन्टु मिनिमम रिअर्डर पिरियड, माइनस मिनिमम कन्जम्सन इन्टु मिनिमम रिअर्डर पिरियड हाम्रो म्याक्सिमम स्टक लेभलको फर्मुला हो। यो फर्मुलामा म डाटा राख्छु, रिअर्डर लेभल इज 1800, माथि 1800 छँदैछ, त्यसै गरी सरी 1800 लेखिदिन्छु म, तपाईँलाई लिङ्क लगाउँदा अप्ठ्यारो हुनसक्छ। रिअर्डर लेभल इज 1800, त्यसै गरी रिअर्डर क्वान्टिटी, रिअर्डर क्वान्टिटी कति हो, रिअर्डर क्वान्टिटी इज यहाँ हेर्नुहोस्, यो रिअर्डर क्वान्टिटी हो 4000 रिअर्डर क्वान्टिटी। त्यसै गरी माइनस मिनिमम कन्जम्सन, मिनिमम कन्जम्सन भनेको पर डे कन्जम्सन कति दिएको छ, 200, त्यो मिनिमम कन्जम्सन 200 देखि 300 दिएको छ, तल्लो 200। त्यसै गरी इन्टु मिनिमम रिअर्डर पिरियड, मिनिमम रिअर्डर पिरियड भनेको, रिअर्डर पिरियड हाम्रो 4 to 6 days दिएको छ, मिनिमम रिअर्डर पिरियड विल बी 4। र हाम्रो यसरी आयो म्याक्सिमम स्टक लेभल 5000 क्वान्टिटी इज द म्याक्सिमम स्टक लेभल वी क्यान स्टोर। हाम्रो 2076 सोधेको टु मार्क्स सोधेको क्वेसन बन्यो। त्यसै गरी हामी अर्को दुईवटा प्रश्न हेर्छौँ, एकैचोटि हेर्छौँ यसमा, किनभने यो प्रश्नमा खालि आइटम चाहिँ फरक के अरे फर्मुला सेम फर्मुला लगाउने प्रश्न छ, खालि रिक्वायरमेन्ट मात्रै फरक छ। हेरौँ क्वेसन नम्बर 76 क्वेसन नम्बर 9 सोधेको क्वेसन टु मार्क्समै सोधेको छ, र क्वेसन नम्बर 75 क्वेसन 6 दुइटाको रिक्वायरमेन्ट हेरौँ। 76 रिक्वायरमेन्ट हेरौँ पहिला, इओक्यू दिएको छ, अर्डरिङ कस्ट दिएको छ, क्यारिङ कस्ट पर युनिट पनि दिएको छ, मागेको छ एनुअल रिक्वायरमेन्ट। यतापट्टि हेरौँ, एनुअल रिक्वायरमेन्ट दिएको छ, प्रोडक्सन पर्चेस प्राइस पर युनिट दिएको छ, यो पिपियु भनेको पर्चेस प्राइस पर युनिट, कस्ट अर्डरिङ कस्ट पनि दिएको छ 24 अर्डर, र क्यारिङ कस्ट दिएको छ 10%। 10% भनेको जहिले पनि 10% अफ पर्चेज कस्ट हुन्छ, त्यो भनेको 1 रुपियाँ, मैले यहाँ पहिल्यै क्यालकुलेट गरेर राखिदिएको छु। त्यसै गरी इओक्यू भनेको कति भनेर सोधेको छ। पहिला हामी डाइरेक्टली इओक्यूवाला क्वेसन गरौँ, अनि त्यसपछि क्वेसन 2076 क्वेसन नम्बर 9 होला। डाइरेक्टली इओक्यूवाला क्वेसन गर्दा हाम्रो इओक्यूको फर्मुला हेरौँ। इओक्यूको फर्मुला मैले यसलाई कपी गरेँ यतापट्टि, सो द्याट हामीलाई
फर्मुला साइटेसन गर्न सजिलो होस् यो क्यूको फर्मुला मैले कपी गरे यो क्यूको फर्मुला हो अंडर रूट भित्र 2 इन्टु एनुअल कन्जम्पसन इन्टु कॉस्ट अफ प्लेसिङ एन अर्डर बाय कॉस्ट अफ क्यारिङ पर युनिट पर एनम क्यारिङ कॉस्ट पर युनिट पर एनम बनायो अब यसलाई म सिम्पल फर्मुला मा राख्छु तपाईहरुको हाम्रो फर्मुला के हो अहिले रूट बाहेक अरु चीज हेरौं है रूट बाहेक अरु चीज 2 इन्टु एनुअल कन्जम्पसन भनेको हाम्रो दिएको छ एनुअल रिक्वायरमेन्ट दैट इज 25000 युनिट्स 25000 युनिट्स इन्टु कॉस्ट अफ प्लेसिङ एन अर्डर भनेको अर्डरिङ कॉस्ट दैट इज 20 पर अर्डर 20 बाइ क्यारिङ कॉस्ट पर युनिट पर एनम भनेको 1 रुपीस हो हाम्रो सिम्पल मैले फर्मुलामा राखे स्क्वायर रूट राखेको छैन स्क्वायर रूट बाहेक बाकी चाहिँ यति आयो हाम्रो बाकी चाहिँ यति युनिट्स आयो तर यो हाम्रो स्क्वायर रूटमा नराखेको भएर अर्डरिङ कॉस्ट चाहिँ होइन हाम्रो यो माफ गर्नु होला यो क्यू चाहिँ हैन अब मैले स्क्वायर रूट दिन्छु तपाईहरु सिधै क्याल्कुलेटरको रूट फंक्शनबाट स्क्वायर रूट क्याल्कुलेट गर्न सक्नुहुन्छ एक्सेलमा पावर फंक्शनले काम गर्छ त्यसैले को पावर स्क्वायर रूट भनेको यसको पावर 1/1/2 हो स्क्वायर रूट भनेको स्क्वायर रूट बाट हेरौ कति आयो हाम्रो यो क्यू आयो 1000 भनेपछि हाम्रो यो क्यू आयो 1000 हामीले सिम्पल के गर्यौ त्यही फर्मुलामा राख्यौ केही पनि गरेनौ यो क्यू 1000 यो क्वेशन बन्यो 2075 क्वेशन नम्बर 6 मा सोधेको सो क्वेशन बन्यो 2 मार्क्स को लागि सोधेको त्यसैगरी अर्को क्वेशन हेरौ 2075 मा सोधेको क्वेशन बन्यो 76 को क्वेशन हेरौ यसमा चाहिँ हाम्रो यो क्यू दिएको छ एनुअल रिक्वायरमेन्ट निकाल्नु पर्ने यो दिएको छ यो निकाल्नु पर्ने यसमा यो क्वेशनमा है एनुअल रिक्वायरमेन्ट निकाल्नु पर्ने यो क्यू दिएको छ हाम्रो अघि एनुअल रिक्वायरमेन्ट देखि अरु कुराहरु दिएको थियो यो क्यू निकाल्नु पर्ने थियो हामी फर्मुलालाई उल्टो तरिकाले लगाउनु पर्यो के गर्नु पर्यो फर्मुलालाई उल्टो तरिकाले लगाउनु पर्यो अब हाम्रो यही हेरौ एउटा वर्किङ सानो वर्किङ हेरौ यतापट्टि एकछिन यो भनेको यो क्यू हो यो फर्मुला जुन छ ईओक्यू हो अब यसलाई यो फर्मुला इज ईओक्यू अब यसलाई रुट हटाउनलाई के गर्नु पर्यो भने ईओक्यू लाई स्क्वायर गर्नु पर्यो स्क्वायरिङ इन बोथ साइड्स स्क्वायरिङ बोथ साइड्स स्क्वायरिङ बोथ साइड्स गर्दाखेरि ईओक्यू स्क्वायर मैले यसलाई ईओक्यू लाई राइट ह्यान्ड साइड गरेर राखे ईओक्यू को ईओक्यू स्क्वायर इन्टु ईओक्यू भनेको ईओक्यू स्क्वायर हो ईओक्यू ईओक्यू स्क्वायर इक्वल्स टु मैले ईओक्यू इन्टु ईओक्यू यो ईओक्यू स्क्वायर भयो स्क्वायरिङ बोथ साइड गर्दाखेरि त्यसै गरी यसको चाहिँ यतापट्टिको साइडको रुट हट्यो हाम्रो अरू केही पनि भएन रुट हट्यो 2 इन्टु इन्टु एनुअल कन्जम्पसनलाई मैले एसी लेखेँ इन्टु इन्टु त्यसै गरी इन्टु कस्ट अफ प्लेसिङ एन अर्डरलाई अर्डरिङ कस्ट ओ लेखेँ त्यसै गरी बाई क्यारिङ कस्ट पर युनिटलाई सी लेखेँ मैले केही पनि गरिनँ क्यारिङ कस्ट पर युनिटलाई सी लेखेँ सिम्बोलिक रूपमा सानो सानो कुराहरू मात्रै लेखेँ मैले हाम्रो फर्मुला भयो यो क्यूको स्क्वायर इक्वल्स टु 2 इन्टु एसी इन्टु अर्डर एनुअल कन्जम्पसन इन्टु अर्डरिङ कस्ट इन बाई क्यारिङ कस्ट अब हामीलाई के चाहिएको एनुअल कन्जम्पसन चाहिएको भनेपछि यो क्यू इन्टु इओ क्यू इन्टु यो क्यू यो भइ नै हाल्यो यो क्यू इन्टु इन्टु क्यारिङ कस्ट पर युनिट सी बाई 2 इन्टु अर्डरिङ कस्ट इज इक्वल्स टु एनुअल कन्जम्पसन यो हामीलाई थाहा भयो एनुअल कन्जम्पसन यो हामीलाई थाहा भयो अब यही फर्मुलामा लगाएर म यही फर्मुलामा राख्ने प्रयास गर्छु यो क्वेसनलाई हाम्रो क्वेसन बन्छ हेर्नुहोस् है अब हाम्रो एसी एनुअल कन्जम्पसन भनेको यो क्यू इन्टु यो क्यू द्याट इज 3000 इन्टु 3000 इन्टु क्यारिङ कस्ट इज 1.2 बाई 2
200 हाम्रो आउने ये नै हो के आयो त भन्दाखेरि 2 into 200 भनेको दैट इज 400 दैट इज एनुअल कन्जम्पसन यसरी हाम्रो एनुअल कन्जम्पसन हामीले निकाल्यो यो दुईटा प्रश्नमा एउटा चाहिँ हामीलाई ईओक्यू निकाल्न भनेको थियो अरु इन्फर्मेसन दिएर अरु क्वेशन त्यही क्वेशनलाई हामीले इक्वेसन चेन्ज गर्यौं यहाँबाट इक्वेसन चेन्ज गरेर त्यही क्वेशनलाई हामीले लेखेर इक्वेसन चेन्ज गरेर एनुअल कन्जम्पसनको फर्मुला बनाएर हामीले यसरी सोल्भ गर्यौं यो थियो हाम्रो सिम्पल क्वेशन जुन 2 मार्क्समा सोध्ने गरेको छ एग्जाममा त्यसैगरी हामीलाई अरु क्वेशनहरु खासै अप्ठ्यारो क्वेशन छैन जुन त्यो क्वेशन नम्बर 9 हेर्नु 2073 मा सोधेको टोटल कॉस्ट अफ ईओक्यू निकाल्नु भनेको छ अरु क्वेशन खासै अप्ठ्यारो छैन यो एउटा अलिकति आउट अफ द हुन सक्छ टोटल कॉस्ट अफ ईओक्यू भनेको के हो भनेर यसमा तपाईहरुले अर्डरिङ कॉस्ट र क्यारिङ कॉस्ट इकोनोमिक अर्डर क्वान्टिटी को अर्डरिङ कॉस्ट र क्यारिङ कॉस्ट निकाल्दिनु भयो भने ईओक्यू आउँछ 600 युनिट्स आउँछ तपाईहरु यसमा ईओक्यू भने अर्डरिङ कॉस्ट आउँछ तपाईको 24 युनिट ले गर्दा खेरि 6 * 36000 विल बी द एनुअल रिक्वायरमेन्ट तपाईको 1200 त्यसरी तपाईले 10% अफ क्यारिङ भ्यालु र 10 रुपैयाँ छ 10 * 600 भनेको सरी 10 * 6 भनेको तपाईको 600 चाहिँ अर्डरिङ कॉस्ट आउँछ र क्यारिङ कॉस्ट पनि 600 आउँछ त्यो सोल्भ गर्नु होला हामी अहिले अर्को क्वेशनमा जान्छौं तत्काल हामीले जानुपर्ने क्वेशन भनेको सो यो ओल्ड क्वेशनमा सोधेको छ 2073 मा सोधेको क्वेशन यो क्वेशन आज हामी सोल्भ गर्ने प्रयास गर्छौं 2073 मा 2073 मा क्वेशन नम्बर 5 मा अर मा सोधेको रहेछ 2073 QN 5 मा 5 मा अर मा सोधेको क्वेशन छ यो यसको वेटेज चाहिँ रहेको छ 5 मार्क्स रहेको छ वेटेज यसको 5 मार्क्स यो मटेरियल कॉस्टिङ भित्रको एउटा टेक्निकल क्वेशन अथवा स्लाइटली टेक्निकल क्वेशन भित्र पर्छ यो यसको रिक्वायरमेन्टहरु हेरौं हामीलाई यसमा सबैभन्दा पहिला हामीलाई दिएको छ एनुअल रिक्वायरमेन्ट लाई एसी अथवा एनुअल कन्जम्पसन एआर माने मैले एनुअल रिक्वायरमेन्ट विल बी AR मा AR लेखे मैले 40000 युनिट्स 40000 युनिट्स इज एनुअल रिक्वायरमेन्ट 40000 युनिट्स एनुअल रिक्वायरमेन्ट त्यसैगरी परचेस प्राइस पर युनिट परचेस प्राइस पर युनिट PPU PPU इज 24 युनिट 24 युनिट परचेस प्राइस पर युनिट इज 24 युनिट त्यसैगरी क्यारिङ कॉस्ट इज 10% क्यारिङ कॉस्ट सीसी लेखे मैले क्यारिङ कॉस्ट लाई 10% भनेको तपाईको क्यारिङ कॉस्ट कति आयो त 2 रुपैयाँ आयो क्यारिङ कॉस्ट त्यसैगरी हाम्रो अर्डरिङ कॉस्ट इज अर्डरिङ कॉस्ट ओसी लेखे मैले लाई अर्डरिङ कॉस्ट इज 400 पर अर्डर भयो हाम्रो रिक्वायरमेन्ट छ 1 2 3 इकोनोमिक अर्डर क्वान्टिटी 1 मा ईओक्यू हो हाम्रो रिक्वायरमेन्ट ईओक्यू को हामीलाई फर्मुला थाहा छ रूट अंडर स्क्वायर 2 * एनुअल कन्जम्पसन * अर्डरिङ कॉस्ट / क्यारिङ कॉस्ट हो ईओक्यू को फर्मुला मैले ईओक्यू लाई फर्मुलामा लगाए हाम्रो यहाँ रूट अंडर स्क्वायर को फंक्शन एक्सेल मा पावर ले हुने भएको भएर मैले पावर लगाएको हो यो चाहिँ फर्मुलाको पोर्शन भन्दा नि रूट अंडर स्क्वायर हो पावर पावर मा 2 * एनुअल कन्जम्पसन दैट इज 40000 युनिट्स 40000 युनिट्स इज द एनुअल कन्जम्पसन * अर्डरिङ कॉस्ट दैट इज 400 / क्यारिङ कॉस्ट दैट इज 2 र यो सबैको पावर 1/2 हो दैट इज रूट स्क्वायर भनेको 1/2 हुन्छ पावर लाई 1/2 गरे भने रूट स्क्वायर हुन्छ हाम्रो ईओक्यू आयो ईओक्यू इकोनोमिक अर्डर क्वान्टिटी आयो इकोनोमिक अर्डर क्वान्टिटी 4000 युनिट्स हामीले इकोनोमिक अर्डर क्वान्टिटी निकाल्यौ जुन 4000 युनिट्स हो त्यसैगरी टोटल कॉस्ट अफ ईओक्यू सोधेको छ 2 मा कॉस्ट अफ
ईओक्यू को टोटल कस्ट के हो तो भन्दा ईओक्यू को टोटल कस्ट अर्डरिंग कस्ट र क्यारिङ कस्ट हो। भनेपछि 4000 युनिट्स मा नम्बर अफ अर्डर कति हुन्छ, नम्बर अफ ORDERS अर्डर्स 4000 युनिट मा कति हुन्छ भन्दा तपाईको 40000 एनुअल रिक्वायरमेन्ट 40000 हो बाइ 4000 दैट इज नम्बर अफ अर्डर विल बी 10 भनेपछि अर्डरिंग कस्ट कस्ट 10 इन्टु 400 विल बी द अर्डरिंग कस्ट। 4000 आयो हाम्रो अर्डरिंग कस्ट, 4000 हाम्रो अर्डरिंग कस्ट आयो। त्यसैगरी 3 अर्डरिंग कस्ट आयो। अब हामीलाई चाहियो क्यारिङ कस्ट। क्यारिङ कस्ट को फर्मुला के हो भने हाम्रो ईओक्यू हो 4000 युनिट, 4000 इन्टु 2 रुपैयाँ बाइ 2 यो आयो क्यारिङ कस्ट। यो क्यारिङ कस्ट को लजिक एउटा फर्मुला को लजिक सेन्समा हेर्नु, क्यारिङ कस्ट भनेको हामीले स्टोर गर्ने कस्ट। जस्तो हामीले मानिलिनुहोस् तपाईँहरूले एक महिनाको लागि केही चिज स्टोर केही चिज राख्नुभयो, एक महिना स्टोर गर्नुहुन्छ, एक महिना चाहिँ इकोनोमिक अर्डर क्वान्टिटी अथवा 4000 युनिट चाहिँ तपाईँले एक महिनामा कन्ज्युम गर्नुहुन्छ। एज्युम गर्नुहोस् भने एउटा पिरियडमा एक महिनामा 4000 युनिट्स कन्ज्युम गर्नुहुन्छ भने तपाईँको सुरुमा स्टकको युनिट 4000 हुन्छ, तर एक महिनाको लास्टमा स्टकको युनिट्स 4000 घटेर एकदम मिनिममा बढेर जान्छ। किनभने डेली स्टक युज हुन्छ, त्यही भएर हामीले त्यसको एभरेज लिनलाई चाहिँ 4000 बाई 2 गरेको हो। यो जुन 2 मैले फर्मुलामा 2 गरेँ बाई 2 गरेको, र अर्को भनेको तपाईँको अर्डरिङ कस्ट भइहाल्यो, अर्डरिङ कस्ट सरी क्यारिङ कस्ट 2 रुपियाँ पर युनिट र बाई 2 गरेको एभरेजिङ गरेको, यो आयो क्यारिङ कस्ट। अब आयो ईओक्यूको कस्ट, कस्ट अफ ईओक्यू इकोनोमिक अर्डर क्वान्टिटीको कस्ट कति त भन्दा यो 4000 यो अर्डरिङ कस्ट प्लस क्यारिङ कस्ट विल बी द इकोनोमिक अर्डर क्वान्टिटीको कस्ट। इकोनोमिक अर्डर क्वान्टिटीको कस्ट अर्डरिङ कस्ट र क्यारिङ कस्ट हुने भयो। अब अर्को क्वेसन के छ, इफ अ म्यानुफ्याक्चरिङ फर्म पर्चेज इट्स रिक्वायरमेन्ट, सी नम्बरमा 3 नम्बर रिक्वायरमेन्ट हेर्नु, यसको 3 नम्बर रिक्वायरमेन्ट, इफ अ म्यानुफ्याक्चरिङ फर्म, इफ अ म्यानुफ्याक्चरिङ फर्म, if a manufacturing firm purchases its requirement of inventory at a time, the supplier will provide 2% quantity discount whether the offer can be accepted or not। हामीलाई के भन्यो भने यदि हामीले एकैचोटि बल्कमा सबै सामान किन्यौँ भने 40000 युनिट्स नै एकैचोटि किन्यौँ भने हामीलाई यो पर्चेस प्राइसमा 2%ले डिस्काउन्ट दिन्छ अरे, यो अर्डर एक्सेप्टेबल हो कि होइन भनेर हामीलाई सोधेको छ क्वेसनमा। क्वेसनमा के सोधेको छ भने यदि हामीले एकैचोटि पर्चेस गऱ्यौँ भने 2% अफ पर्चेस प्राइसमा कस सप्लायरले डिस्काउन्ट दिन्छ भने हामीलाई यो एक्सेप्टेबल हो कि होइन, एक्सेप्टेबल हुनलाई के गर्नु पऱ्यो, हाम्रो यो सप्लायरले दिएको अनुसारको टोटल कस्ट अफ इन्भेन्ट्री निकाल्नु पऱ्यो र हाम्रो यो ग्यु अनुसारको टोटल कस्ट अफ इन्भेन्ट्री निकाल्नु पऱ्यो। दुइटाबाट टोटल कस्ट अफ इन्भेन्ट्री निकालिसकेपछि हामीलाई जुन धेरै आउँछ सरी जुन थोरै आउँछ त्यो नै हाम्रो लागि एक्सेप्टेबल प्रपोजल हुन्छ। इभ्यालुएसन अफ इभ्यालुएसन अफ प्रपोजल हेरौँ है, 3 नम्बरमा इभ्यालुएसन अफ प्रपोजल, प्रपोजललाई के गर्ने भन्ने कुरा 3 नम्बरमा हेरौँ हामी। हाम्रो क्वेसनमा दिएको अनुसारको पर्चेस कस्ट कति हुन्छ, पर्चेस कस्ट, पर्चेस कस्ट हाम्रो हुन्छ, पर्चेस कस्ट, पर्चेज कस्ट त हाम्रो टोटल पर्चेज कस्ट जति 40000 यो क्यू भए पनि जे भए पनि एनुअली लाग्ने त 40000 हो हामीलाई, 40000 इन्टु 20 द्याट विल बी द पर्चेज कस्ट, हाम्रो टोटल पर्चेज कस्ट होइन। तपाईँहरूको पर्चेज कस्ट यति भइसकेपछि अब हामीलाई सेभिङ, सेभिङ कति यो इन्टु 2% यति सेभिङ हो भनेपछि टोटल कस्ट, टोटल कस्ट अफ मटेरियल एल होल पर्चेज अप्सनमा, होल पर्चेज अप्सनमा टोटल कस्ट अफ मटेरियल कति 800000 माइनस 16000 नै हो, 784000 भयो। र अर्डरिङ कस्ट एउटा मात्रै अर्डर हुने भयो द्याट विल बी द 400 रुपिज सिङ्गल अर्डर किनभने एकैचोटि किन्ने हो। क्यारिङ कस्ट ओआरडिईआरआइएनजी अर्डरिङ कस्ट एउटा मात्रै अर्डर हुने भयो 40000 एकैचोटि किन्ने हो। क्यारिङ कस्ट, क्यारिङ कस्ट कति हुने भयो, हाम्रो टोटल युनिट्स विल बी द 4000
4000 units, sorry 40000 units into हाम्रो क्यारिङ कस्ट विल बी 2 बाई एभरेजको 2 द्याट विल बी 40000 विल बी द क्यारिङ कस्ट अब टोटल कस्ट कति टोटल कस्टको फर्मुला हामीले यहाँ अगाडि लेखेको छौँ टोटल कस्ट मटेरियलको कस्ट कति हुन्छ भने जहिले पनि अर्डरिङ कस्ट प्लस क्यारिङ कस्ट प्लस पर्चेज कस्टमा डिस्काउन्टसित छ हाम्रो यो केसमा अर्डरिङ कस्ट ए क्यारिङ कस्ट विल बी 40000 एन्ड अर्डरिङ कस्ट विल बी 400 प्लस अनि पर्चेज कस्ट नेट अफ डिस्काउन्ट विल बी 8,24,400 त्यसै गरी इओक्यू अन्तर्गतको कस्ट हेरौँ हामी कस्ट अन्डर इओक्यू यो चाहिँ हाम्रो प्रपोजलको कुरा भयो अब कस्ट अन्डर इकोनोमिक अर्डर क्वान्टिटी अन्तर्गतको कस्ट हेर्न सक्छौँ हामी इकोनोमिक अर्डर क्वान्टिटीमा हाम्रो पर्चेज कस्ट पिसी त हाम्रो सिधै 8,00,000 हुने भयो हामीलाई थाहा छ त्यो त्यसै गरी अर्डरिङ कस्ट हाम्रो कति हुन्छ वर्षभरि हामीले अर्डरिङ कस्ट वर्षभरि हामीले 10 अर्डर गर्ने हो इट विल बी द अर्डरिङ कस्ट त्यसै गरी क्यारिङ कस्ट हाम्रो कति हुन्छ 4,000 हुन्छ क्यारिङ कस्ट हामीले माथि निकालिसकेको छौँ इओक्यू अन्तर्गतको कस्ट टोटल कस्ट आयो टोटल कस्ट अफ इन्भेन्ट्री कति आउने भयो त अब हाम्रो टोटल कस्ट अफ इन्भेन्ट्री विल बी जोडौँ यो तिनवटा जोड्ने 8,08,000 जबकि प्रपोजल अनुसार हाम्रो इन्भेन्ट्रीको टोटल कस्ट विल बी 8,24,800 सो द प्रपोजल इज नट एक्सेप्टेबल सो द प्रपोजल इज नट एक्सेप्टेबल प्रपोजल चाहिँ एक्सेप्टेबल छैन भनेर यति क्वेसन गरेमा हाम्रो एक्जाममा 5 मार्क्सको क्वेसन अलोकेट गरेको थियो यो क्वेसनलाई 5 मार्क्स अलोकेट गरेको थियो यो क्वेसन तपाईँहरूले गर्नुभएको भए तपाईँहरूलाई 5 मार्क्स प्राप्त हुन्थ्यो इक्जाममा तपाईँहरूले आशा छ गर्नुहुनेछ त्यसै गरी हामी अघिल्लो प्रश्न अथवा अर्को प्रश्नमा जाउँ अर्को प्रश्न एउटा यो गियो ट्रायल एन्ड एरर मेथडबाट निकाल्न भनेको छ हामी त्यो क्वेसन ट्राई गर्छौँ र अन्य क्वेसनहरू हाम्रो एकदम सेम छ सजिलो छ एउटा अरू यो डिस्काउन्टका कुराहरू गऱ्यो भने सबै यसरी टोटल कस्ट निकालेर हिसाब गर्नु होला डिसिजन मिल्छ प्रपोजल एक्सेप्टेबल हो कि होइन भन्ने हामीलाई थाहा हुन्छ यदि डिस्काउन्टको कुरा सप्लायरले फलानु डिस्काउन्ट दिन्छ रे यस्तो डिस्काउन्ट दिन्छ रे भनेर सोध्यो भने अब हामी अर्को एउटा प्रश्न हेर्ने प्रयास गर्छौँ भने छ ट्रायल एन्ड एरर मेथडबाट निकाल्न भनेको छ 2068 सोधेको क्वेसन छ 2068 सोधेको क्वेसन नम्बर 5 सोधेको छ क्वेसन नम्बर 5 सोधेको छ 2068 5 मार्क्सको लागि सोधेको क्वेसन के भनेको छ भने स्ट्यान्डर्ड कन्जम्सन अफ द लो मेटेरियल अफ बिस्कुट फ्याक्ट्री इज 2 केजी अफ फ्लोर फर द प्रोडक्सन अफ 1 प्याकेट बिस्किट 1 प्याकेट पिसिकेटी प्याकेट बिस्किटको लागि र मेटेरियल कन्जम्सन कति 2.5 केजी MATERIAL फ्लोर भनेर चाहिँ मेटेरियल हो हाम्रो लागि त्यो हो 1 प्याकेट बिस्किटको लागि 2.5 केजी द्याट इज द स्ट्यान्डर्ड द फ्याक्ट्री पर्चेज फ्लोर अन लट बेसिस अन विच इट इन्कर्स पर्चेज एक्सपेन्सिस अफ 12,000 अन इच पर्चेज यो अर्डरिङ कस्ट हो अर्डरिङ कस्ट कति 1250 एउटा अर्डरको 1250 द्याट इज अर्डरिङ कस्ट पर अर्डर त्यसै गरी द स्टोरिङ कस्ट इज 0.5 पर केजी पर इयर स्टोरिङ कस्ट मिन्स क्यारिङ कस्ट पर केजी पर एएनएन युएमएनएम क्यारिङ कस्ट पर एनएम इज 0.5 रुपिज पर केजी पर एनएम 0.5 इज द क्यारिङ कस्ट त्यसै गरी हाम्रो के भनेको छ द फ्याक्ट्री रिसेन्टली फाइनलाइज 50,000 प्याकेट्स अफ बिस्किट्स प्रोडक्सनमा चाहियो भनेर भनेको छ प्रोडक्सन चाहिँ 50,000 प्याकेट अफ बिस्किट गर्छ भने हाम्रो एनुअल कन्जम्सन सरी इकोनोमिक अर्डर क्वान्टिटी बाई युजिङ ट्रायल एन्ड एरर मेथड भनेर भनेको छ प्रोडक्सन कति 50,000 प्याकेट्स पिसिटिएस प्याकेट्स
50,000 प्याकेट चाहिँ हाम्रो प्रोडक्शनमा जान्छ भनिसकेपछि हामीलाई के थाहा छ एक प्याकेट बनाउनलाई 2.5 केजी लाग्छ भने 50,000 प्याकेट बनाउने विल बी द एनुअल रिक्वायरमेन्ट एनुअल रिक्वायरमेन्ट कति त भन्दा 2.5 केजी एक प्याकेटलाई हो भने 50,000 प्याकेटलाई 5 1 2 3 4 50,000 प्याकेजलाई हाम्रो 125,000 केजी विल बी द एनुअल रिक्वायरमेन्ट 125,000 केजी विल बी द एनुअल रिक्वायरमेन्ट अब आयो कम्प्युटेसन अफ यो क्यू CMPUTATION अफ EOQ बाइ ट्रायल एन्ड एरर मेथड ट्रायल एन्ड एरर मेथडबाट EOQ कम्प्युटेसन गर्नलाई क्वेसनले सोधेको छ हाम्रो यहाँ ट्रायल एन्ड एरर मेथडबाट EOQ गर्दाखेरि हामीले एउटा लट साइज निकाल्छौँ लट साइज कति लटमा किन्ने भन्ने हुन्छ त्यसमा त्यसमा नम्बर अफ अर्डर्स हुन्छ त्यसपछि नम्बर अफ अर्डर्स त्यसपछि अर्डरिङ कस्ट कस्ट त्यसपछि क्यारिङ कस्ट त्यसपछि टोटल कस्ट कस्ट हाम्रो यति टेबल भइसकेपछि ट्रायल एन्ड एरर मेथडबाट हामीले इओक्यू निकाल्न सक्छौँ ट्रायल एन्ड एरर मेथडबाट हामीले इओक्यू निकाल्न सक्छौँ अथवा इओक्यू निकाल्ने प्रयास गर्छौँ हाम्रो एउटा लट हेरौँ है पहिला हाम्रो पहिला एउटा 5,000 को लट हेरौँ एकचोटिमा 5,000 मगाउने यो ट्रायल एन्ड एरर मेथड भनेको छ हामीले डिफ्रेन्ट डिफ्रेन्ट लेभलमा डिफ्रेन्ट डिफ्रेन्ट एक्टिभिटी लेभलमा एकचोटिमा 5,000 मगाउँदा के हुन्छ त्यसपछि 10,000 मगाउँदा के हुन्छ त्यसपछि 15,000 मगाउँदा के हुन्छ त्यसै गरी 20,000 मगाउँदा के हुन्छ एकचोटिमा मगाउने है यो एक लटमा मगाउने भनेको मैले हो 20,000 युनिट्स मगाउँदा के हुन्छ त्यसै गरी 25,000 युनिट्स मगाउँदा के हुन्छ 35,000 युनिट्स मगाउँदा के हुन्छ त्यसै गरी 40,000 युनिट्स मगाउँदा के हुन्छ त्यसै गरी 50,000 युनिट्स मगाउँदा के हुन्छ यो हामीले यति लट हेरेपछि पुग्छ यो लटमा नम्बर अफ अर्डर कति हुन्छ भन्दा तपाईँको हामीलाई चाहिएको 125,000 युनिट्स हो एनुअल रिक्वायरमेन्ट बाई नम्बर अफ लट कति हो त्यो नै नम्बर अफ अर्डर हो मैले यो सबैलाई नम्बर अफ अर्डर निकालिदिन्छु नम्बर अफ अर्डर सेम फर्मुलाबाट निक्लियो नम्बर अफ अर्डर हेर्नु 12.5 अर्डर्स 8.33 6.25 यो जति पनि 0.5 आएको छ यो चाहिँ अर्डरिङ कस्टको के लागि जहिले पनि राउन्ड हुन्छ राउन्ड जहिले पनि अर्डरिङ प्रपोजलको लागि नेक्स्ट ग्रेटर नम्बरमा यसलाई राउन्ड अप गर्नुपर्ने हुन्छ जति पनि यो भयो हाम्रो नम्बर अफ अर्डर्स मैले राउन्ड अप गरिदिएँ पोइन्टमा आएको जतिलाई मैले राउन्ड अप गरिदिएको छु पोइन्टमा आएको जतिलाई मैले राउन्ड अफ गरेको छु अब हाम्रो अर्डरिङ कस्ट आउनु पऱ्यो यो भइसकेपछि अर्डरिङ कस्ट रहेको छ 1250 एउटा अर्डरको 1250 भनेपछि 25 अर्डरको इन्टु 25 त्यसै गरी 13 अर्डर त्यसै गरी अन्य अर्डरको पनि अर्डरिङ कस्ट मैले निकालिदिएँ अर्डरिङ कस्ट निस्क्यो हाम्रो त्यसै गरी क्यारिङ कस्टको मैले फर्मुला भनेको थिएँ टोटल युनिट्स इन्टु क्यारिङ कस्ट पर केजी पर एनम द्याट इज 0.5 बाई 2 चाहिँ मैले एभरेजिङ गर्छु एभरेजिङ हो भनेर भनेको थिएँ तपाईँहरूलाई अब आयो हाम्रो टोटल सबैको क्यारिङ कस्ट हेरौँ क्यारिङ कस्ट आयो अब हाम्रो टोटल कस्ट भनेको अर्डरिङ कस्ट र क्यारिङ कस्टको टोटल भनेको टोटल कस्ट अफ इओक्यू हो अर्डरिङ कस्ट प्लस क्यारिङ कस्ट आयो टोटल कस्ट अफ इओक्यू टोटल कस्ट अफ इओक्यू अब हेरौँ यहाँमध्ये हामीले सबभन्दा मिनिमम युनिट्स अथवा सबभन्दा मिनिमम कस्टलाई नै टोटल कस्ट अफ इओक्यू भनेर लिन्छौँ टोटल कस्ट अफ इओक्यू चाहिँ सबभन्दा मिनिमम कस्ट जसमा आउँछ त्यो हाम्रो टोटल इओक्यू हो अथवा इकोनोमिक अर्डर क्वान्टिटी हो इकोनोमिक अर्डर क्वान्टिटी यहाँ हेरौँ मिनिमम कस्ट भनेको 12,500 लेभल 20,000 युनिट्स र 25,000 युनिट्समा आएको छ 20,000 युनिट्स र 25,000 युनिट्समा आएको छ हाम्रो एनुअल कन्जम्सन इज 2,25,000 बाई 20,000 गरौँ एकचोटि द्याट इज एब्सोल्युटमा आएन यो एब्सोल्युटमा आएन त्यसै गरी 1,25,000 बाई
बाई 125,000 बाई 25,000 गरौँ एकचोटि यो एब्सोल्युट एब्सोल्युट भ्यालुमा आउँछ पोइन्टमा आउँदैन पोइन्टमा आउँदैन भनेपछि हाम्रो लाइकली यो क्यू विल बी हाम्रो लाइकली यो क्यू विल बी 25,000 हाम्रो लाइकली यो क्यू हुन्छ हाम्रो इओ क्यू इज 25,000 युनिट्स इओ क्यू इज 25,000 युनिट्स इओ क्यू 25,000 युनिट्स हो तर तपाईँहरूले क्रस इक्जामिनेसन गर्नु होला इक्जाममा कोही तपाईँहरूसँग क्यालकुलेटर हुन्छ यसरी क्रस इक्जामिनेसन गर्नु होला इओ क्यूको फर्मुला लगाएर 2 एनुअल कन्जम्सन इज 125/3 इन्टु अर्डरिङ कस्ट अर्डरिङ कस्ट इज कति हो अर्डरिङ कस्ट मैले लेखेको थिएँ यहाँ 1250 बाई 0.5 1/2 गर्नु होला यसरी इओ क्यूको फर्मुला लगाउँदा ट्याक्कै 25,000 आयो यो चाहिँ तपाईँहरूले क्रस चेक साइडमा गर्नु होला इओ क्यूको फर्मुला ट्याक्कै 25,000 युनिट आयो भनेपछि हाम्रो 20,000 चाहिँ इओ क्यू होइन रहेछ एब्सोल्युट फिगरमा अघि हामीले हिसाब गर्दा आएको थिएन मैले तपाईँहरूलाई भनिसकेँ हाम्रो इओ क्यू इज 25,000 युनिट्स इकोनोमिक अर्डर क्वान्टिटी इज 25,000 युनिट्स यो भयो ट्रायल एन्ड एरर मेथडबाट इकोनोमिक अर्डर क्वान्टिटी निकाल्ने मेथड जुन तपाईँहरूले विभिन्न लेभलमा चाहिँ यो क्यू निकाल्नलाई टेस्ट गर्नुहुन्छ इक्जाममा यदि ट्रायल एन्ड एरर मेथडबाट यो क्यू निकाल्न सोध्यो भने यसरी यो क्यू निकाल्नु होला र तपाईँहरूलाई यो क्यू कति कुन लेभलमा टेस्ट गर्ने भनेर कन्फ्युजन भयो भने रफमा एकचोटि यो क्यूको फर्मुला लगाएर यो क्यू निकाल्नुहोस् त्यसपछि त्यसैलाई ट्रायल एन्ड एरर मेथडबाट अरू चिज पनि राखेर प्रुभ गरिदिनुहोस् प्रुभ गरिसकेपछि सकिन्छ मटेरियलमा हाम्रो मटेरियलमा भएको मेजर क्वेसन्सहरू जुन अलिकति च्यालेन्जेबल क्वेसन्सहरू जस्तो थियो त्यो क्वेसन्सहरू सबै मैले तपाईँहरूलाई गराइदिइसकेँ अब अरू कुनै पनि क्वेसन्सहरू तपाईँहरूलाई सायद अप्ठ्यारो पर्दैन होला किनभने सबै क्वेसन्सहरू हाम्रो सेम खालको क्वेसन्सहरू छ फर्मुला लगाउनुहोस् अलिकति क्वेसन्सको क्वेसन्स पढ्न जान्नुभयो भने तपाईँ क्वेसन बन्छ इक्जाममा प्रब्लम हुँदैन यसै गरी बिबिएस दोस्रो वर्षको मटेरियल च्याप्टर यही भिडियोसँग टुङ्गिन्छ तपाईँहरूलाई हाम्रो क्लास कस्तो लाग्छ प्रतिक्रिया लेख्न नबिर्सिनु होला कमेन्टमा लेख्नु होला त्यसै गरी हाम्रो भिडियो साथीभाइहरूलाई सेयर गर्नुहोला धेरैभन्दा धेरै साथीहरूलाई हेर्नलाई यो भिडियो हेर्न सक्नुहुनेछ र सायद हेल्प लिन सक्नुहुनेछ यो भिडियोबाट भन्ने आशा लिएको छौँ हामीले साथै हाम्रो च्यानल ट्युसन सेन्टरलाई सब्सक्राइब गर्न नबिर्सिनु होला शुभ दिन